श्री पौडी पौडेलज्यू हुनुहुन्छ आदरणीय व्यक्तित्व भरतपुर महानगरपालिका वार्ड नम्बर 16 सक्रिय तोल चितवनबाट यस महाअभियानमा 10,010 रुपियाँ प्रदान गर्नु भएको छ सम्मानको लागि पालन होला। यसै गरी दाता कार्यकारी अधिकृत हुनुहुन्छ आदरणीय व्यक्तित्व अत्यन्तै सामाजिक व्यक्तित्व हुनुहुन्छ आदरणीय व्यक्तित्व प्रेमराज जोशीबाट 40,000 रुपियाँ दान प्रदान गर्नु भएको छ आदरणीय व्यक्तित्व सम्मानको लागि पालन होला। निशा दिदी यसलाई समायोजन गरिरहनु भएको छ। यसै गरी गणेश मन्दिर टोल विकास संस्था र महिला आमा समूहबाट भरतपुर 5 गणेश मन्दिर टोल चितवनबाट 1,05,595 रुपियाँ प्रदान गर्नु भएको छ आदरणीय व्यक्तित्व सम्मानको लागि पाल्नु होला। सम्मानको लागि पाल्नु होला भने म टोल विकास संस्थाबाट 88,250 रुपियाँ श्री होटेल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ चितवनबाट 75,027 गङ्गा यो उपेन्द्र भण्डारी प्रदेश तिमी सेना गङ्गा तिमी सेना र करण पोखरेल अहिले अस्पष्ट रहेको छ दुर्ग संस्था हुनुहुन्छ प्लस हाम्रो महाज्ञी पनि रङ्गसाने बालक अभियान पनि अब पूर्ण रूपमा सफलता गरि सक्न अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। हामी बनाउँछौँ हाम्रो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला सक्नेले धेरै गरौँ नसक्नेले थोरै गरौँ भागवत साथी राखेर दिएको तालले आफूलाई पनि पुण्य प्राप्त हुन्छ भन्दै अझै पनि केही घन्टा सम्मानको लागि पाल्नु होला। कारण गरी मेरो पानी हुनुहुन्छ यसै गरी भरतपुर साथबाटै सम्मान गर्नको लागि पाल्नु होला। समादरीय पति श्रद्धालु भन्छन् पाता समाला निरन्तर जोडिने रहनेछ। यसै गरी वसन्त तामाङ हुनुहुन्छ आदरणीय व्यक्तित्व भरतपुरमा धान दिनु भएको छ भने कृपया यो सम्मान पत्रैमा धान लेखिदिनु होला। श्रद्धालु भन्छन् महानुभावले मैले धान दिएको पनि भन्नुभएको छ कृपया पाल्नु होला। समाधानीय पति श्रद्धालु भन्छन् महानुभावहरू यसै गरी 407 केजी धान प्रदान गर्नु भएको छ गोविन्द प्रसाद अर्यालज्यूले भरतपुर 2 आदर्श चितवनबाट यस महानभियानमा 10,100 रुपियाँ बराबरको दान प्रदान गर्दै सबैलाई दान गर्नको लागि अपिल पनि गर्नु भएको छ आदरणीय व्यक्तित्व सम्मानको लागि पाल्नु होला। नारायण मन्दिर तेल विकास संस्था भन्ने अब अभियानमा छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला एउटा आग्रह पनि गर्नु भएको छ आदरणीय व्यक्तित्व भरतपुर महानगरपालिका जसले यसलाई आफ्नो मेरुदण्डको रूपबाट आफ्नो कारण यसै गरी रङ्गशाला निर्माण अभियानमा राम नेपालीजी हुनुहुन्छ भरतपुर महानगरपालिका 16 चितवन नेपालबाट यस महानअभियानमा 51 को लागि मञ्च हार्दिक आमन्त्रण गर्न चाहन्छु। तर्फ पाल्नु होला सम्मानको लागि मञ्चतर्फ पाल्नु होला। भरतपुर महानगरपालिका काठमाडौँ नेपालबाट उहाँलाई पनि सम्मान उषा इङ्ग्लिस बोर्डिङ स्कुलबाट 70,000 रुपियाँ बराबरको दान प्रदान गर्नु भएको छ आदरणीय व्यक्तित्व भरतपुर महानगरपालिका वार्ड नम्बर 15 मङ्गलपुर 70,000 रुपियाँ बराबरको दान प्रदान गर्नु भएको छ को लागि पाल्नु होला। यसै गरी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 नयाँ बानेश्वर काठमाडौँ नेपालबाट श्री कृष्ण आचार्यजी हुनुहुन्छ अत्यन्तै आदरणीय व्यक्तित्व उहाँले पनि यस महानअभियानमा 5,00,000 रुपियाँ बराबरको दान प्रदान गर्नु भएको छ आदरणीय व्यक्तित्व उहाँलाई पनि यस महाअभियानका संयोजक हुनुहुन्छ विजय सुवेदी मृदुभाषी सामाजिक व्यक्तित्व अत्यन्तै खोजिरहनु भएको छ आदरणीय व्यक्तित्व उहाँले सूचना भन्न भन्नु भएको छ। अब हामी केही समय पछाडि हामी समापनतिर जाँदैछौँ त्यसैले उहाँ चितवन नेपालबाट दामोदर नेपालीजीले 2,11,111 ओम प्रसाद अधिकारी जी हुनुहुन्छ उहाँको छिप छोडिएको छ। यसै गरी समाधानी श्रद्धा भक्षण महानुभावहरू मलाई मञ्चको धन गौरव अधिकार म सबै सबै श्रद्धा भक्षण महानुभावलाई अनुरोध गर्न चाहन्छु। अब धेरै सम्मान पत्रहरू छैनन् यहाँ अब लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। मैले संयोजकज्यू यसै गरी महासचिवज्यू दिनेश कुमार छुर्की ज्यू यसै गरी हाम्रो कोषाध्यक्षज्यू हाम्रो शङ्कर प्रसाद कडेलज्यू हुनुहुन्छ अत्यन्तै आदरणीय व्यक्तित्व सबै समितिका आदरणीय व्यक्तित्वहरूलाई अब मञ्चतर्फमा थोपिएको छु। सबै सबै यहाँका आयोजकहरूसँग अझै पनि म थोपिन भएको छैन थोपिन सकिरहेको छैन माफ चाहन्छु भन्दै आधुनिक समाज निर्माण गर्दै अहिलेका नवयुवाहरू गोर्खा ब्रुवरी प्राली काठमाडौँबाट यो अभियानका लागि 20,00,000 रुपियाँ दान भएको छ सम्मानका लागि जोरदार ताली। सबैको जय होस् सुख समृद्धि सम्बन्धको उन्नति प्रगति होस् भन्ने कामना गर्दछु भने
कलाको माध्यमबाट जाँदै पनि नेपाली मनलाई जोड्नका लागि अनुभव क्रियाशील बाफे नाचेर फुल कहाँ फुल्छ र हागे भाँचेर भन्ने सम्पूर्ण नेपालीहरू विदेशको हरेक कुनामा पुगेका छौँ त्यही बुद्ध अनि त्यही सगरमाथाको म्यासेज लिएर आज पण्डित दिनबन्धु पोखरेल त्यही अभियानमा लाग्नु भएको छ धुर्म सुन्दरी फाउन्डेसन त्यही अभियानमा लाग्नु भएको छ र यहाँहरूको साथ रहेको छ त्यसको लागि हामी आज धेरै विदेशमा बस्ने नेपालीहरू यहाँ उपस्थित भएका छौँ र मेरो अर्को एउटा सानो गीत सुनाउँछु आज यो क्लोजिङको डे पनि छ धेरै टाइम नलियो बाजेका पालामा हे बाजेका पालामा हो सुन माया जो मैन भसी हुन्थ्यो एक बेसी पाई हुन्थ्यो काटे हे हाम्रा पालामा हो सुन माया खेतबारी बाँधे राख्छ हे काम गन्धन्दा मर्न खोज्छन् हिँड्छन् दुली
झुली बाजे का पाला यहाँहरुको मायाको अपेक्षा गर्दै गुरुलाई धेरै धेरै धन्यवाद यो समयको लागि र धर्म सुन्दरी फाउन्डेसन आयोजक सम्पूर्ण टिमहरूलाई यो यस्तो राम्रो मेसेज संसारभरि यहाँले दिनुभएको छ मलाई अवश्य पनि लाग्छ अब नेपाल फेरि वेद र बुद्धको भूमि हुनेछ हामी नेपाल नेपालीहरू संसारमा यो मेसेज लिएर जानेछु भन्ने बिदा हुन्छु धन्यवाद नमस्कार चितवनकै मात्र होइन यो धर्म सुन्तली फाउन्डेसनको यो अभियान देशव्यापी नै विभिन्न ढङ्गले चलिरहेको छ यो प्रदेशमा पनि र चितवन यो सुन्दर नगरी चितवन भरतपुरको यो प्राङ्गणमा सुन्तली धर्मसको यो प्रयास गुरुजीको यो कर्णप्रिय बोली सदा सुमन रसुस्वादन र यहाँ हाम्रा आयोजक अध्यक्ष लगायत विजय सुवेदी मेयर साहब लगायत सम्पूर्णको अथक प्रयासबाट यहाँहरूले जुन टार्गेट बनाउनु भएको थियो प्लानिङ गर्नुभएको थियो 50 करोडभन्दा माथि यो अभियान मलाई लाग्छ तपाईँहरूले सफल गराउनु भएको छ म यस सन्दर्भमा मुख्यमन्त्री जुको सल्लाहकारको हैसियतले मुख्यमन्त्रीको तर्फबाट सुन्तली धर्मस राष्ट्रिय कलाकार जो वास्तवमा उहाँको स्वयंसेवी जुन भावना छ सरकार उच्च कदर गर्दछ त्यस्तै यो अभियानमा दिनबन्धु पोखरेल जो उहाँको बुवासँग देखिने मेरो भावनात्मक सम्बन्ध छ
हामीले नि चितवनमा पहिलेदेखि चाहे त्यो भवानी शंकर कलेज होस् चाहे त्यो भरतपुरको सिटी हल होस् धेरै ठाउँमा हामीले 58 सालदेखि यो अभियान चलायौँ। आज यो सार्थक भएको छ। यो अभियानमा अस्ति नै मुख्यमन्त्रीज्यूले आएर यहाँलाई सन्देश दिनुभएको छ र त्यो सन्देशमा बुझि पनि सक्नु भएको छ। यो एउटा महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले र यो महत्त्वपूर्ण एउटा देशलाई देशको नि एउटा नयाँ प्रोडक्ट गौतम बुद्ध जुन रङ्गशालाको रूपमा यो स्थापित भएको छ मलाई लाग्छ नेपालको एउटा यो बनिसकेपछि यो आन्तरिक बाह्य पर्यटक हिसाबले पनि देशको सम्पत्तिको रूपमा रहनेछ। यसमा सरकारको तर्फबाट बागमती प्रदेश सरकारको तर्फबाट के प्रयास भएको छ भनेदेखि यसको यो बहु वर्षीय कार्यक्रममा प्रदेश सरकारको तर्फबाट 20+ करोडको रुपियाँ प्रदान गर्ने योजना भएको कुरा मुख्यमन्त्रीज्यूको यो भावनालाई सम्प्रेषण गर्न यहाँहरूको बिचमा म उभिएको छु। 20 प्रत्येक वर्ष बहुवर्षीयको रूपमा यहाँहरूको मास्टर प्लान छ त्यसमा 30 नघटाइकन यसलाई प्रदान गर्ने कुरा बहुवर्षीय कार्यक्रमको रूपमा रहेको कुरा यहाँहरूको बिचमा आयोजक मित्रहरू र सम्पूर्णलाई म यो सन्देश प्रवाह गर्न चाहन्छु। यो हाम्रो यात्रा यो यात्रा यो नमुना मात्रै हो। यस्ता थुप्रै कुरा सुन्तली फाउन्डेसन र हाम्रो मेयर साहब भरतपुर महानगरपालिका मेयर साहब अन्य विभिन्न व्यक्तित्वहरू त्यसमा हाम्रो गुरुजी दिनबन्धु पोखरेल उहाँ युवा पनि हुनुहुन्छ उहाँको पिताजीको जुन भावना छ धर्मबाट धर्मलाई आध्यात्मिक चिन्तनबाट विकासमा लैजाने र समाजलाई रूपान्तरण गर्ने जुन अभियान छ यसमा सँगै हामी साथ रहौँ। यसैले नै हाम्रो अबको सामाजिक रूपान्तरण राजनीतिक आध्यात्मिक भौतिकवाद सबै चिन्तनलाई यो सामाजिक परिवर्तनमा सुखी नेपाली समृद्धि नेपाल बनाउने अभियानमा सफल रहनेछ भन्ने आशा राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद। अभियानलाई 11,11,111 रुपियाँ अहिले हस्तान्तरण गर्दैछौँ। यसका लागि यो देश विदेशबाट सहयोग गर्नुहुने सबै व्यक्तित्वलाई म सम्मान व्यक्त गर्न चाहन्छु। धेरैले सामाजिक सञ्जालमा कहिले चोर भन्नुहुन्छ कहिले फटा भन्नुहुन्छ तर हरेकका समस्याहरूलाई मनमा राखेर हामीले काम गरेका छौँ र आदरणीय व्यक्तित्वहरू कार्य समितिमा रहने व्यक्तित्वहरू आउनु भएको छ। विशेष गरी सुरुवातमा अभियान चलाउने स्टुडियो कार्यालयबाट अनुमति लिएर अभियान चलाउने आदरणीय संयोजक कृष्ण बहादुर राणाबाजी हुनुहुन्छ उहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु। यसै गरी संस्थापक अध्यक्ष जो हामीले पछि स्टुडियो कार्यालयमा जितेन्द्र सर हुनुहुन्थ्यो आदरणीय स्टुडियो साहबलाई बताउन चाहन्छु। जितेन्द्र सरसँग सल्लाह लिइसकेपछि के गर्दा राम्रो होला सर भनिसकेपछि एउटा संस्था बनाउनुहोस् संस्था भइसकेपछि एउटा कानुनी प्रक्रियाबाट चलाउनुहोस् भइसकेपछि हामीले संस्था बनायौँ त्यसको नाम सहयोगी नेपाल राखेका थियौँ र त्यो पैसा सबै यसमा ट्रान्सफर गरिसकेपछि जो 1,03,00,000 बाँडियो र आज 11,11,111 रुपियाँ अहिले हस्तान्तरण गर्ने सङ्घारमा छौँ। सबैलाई विशेष चाहिँ आदरणीय हरिबहादुर राणाबाट हुनुहुन्छ उहाँहरू सबैप्रति एकदम जोरदार तालले सम्मान व्यक्त गर्न सबैलाई अनुरोध गर्न चाहन्छौँ। एउटा कतारको जेलमा रहेको नेपाललाई बचाउनुपर्छ नयाँ जीवन दिनुपर्छ त्यो आमाको बगेको आँसु पुस्नुपर्छ भनेर अभियान चलायो। 21 दिनमा सामाजिक सञ्जालबाट चलाएको अभियानमा 1,21,68,321 रुपियाँ जम्मा गर्न हामी सफल भयौँ। त्यो देश विदेशमा पसिना बगाउने ती नेपालीप्रति म सलाम व्यक्त गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु। दाताहरूलाई हामीले हरेक दिन जसो सम्मान गरि नै राखेका छौँ यद्यपि केही सम्मान पत्रहरू हामीले तयार पारेका छौँ र ती सम्मान पत्रहरू बाँकी छन् यी बाँकीलाई हामी अन्य कार्यक्रमहरूमा यहाँहरूलाई प्रदान गर्दै जानेछौँ र आज पनि सम्भव भएसम्म प्रदान गर्दै जानेछौँ। यति बेला भने जनधान्य महोत्सव 2076मा 80,30,155 रुपियाँ प्रदान गर्ने दातालाई त्यसै गरी म हेटा उपमहानगरपालिकाका प्रमुखज्यू यति बेला स्टेजमा आइपुग्दै हुनुहुन्छ। यस अगाडि उहाँहरूले 30,00,000 रुपियाँ सहयोग रकम घोषणा गरिसक्नु भएको छ दिइसक्नु भएको छ र आज अरू केही कुराहरू उहाँहरूको रहनेछ त्यसले पनि म राज्यमा आजमा जोड्दैछु। पहिला म
मेयर साहबलाई विशेषमा आसन गर्नका लागि आमन्त्रण गर्दछु र त्यसैगरी 30,155 रुपैयाँ प्रदान गर्नुहुने आदरणीय आकाश थापाज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नका लागि विशेषमा आमन्त्रण गर्दछु आकाश थापाज्यू यसरी 80,25,111 रुपियाँ सहयोग गर्नुहुने यम बहादुर परियारज्यू 25,111 रुपियाँ सहयोग गर्नुहुने यसै गरी 80,51,111 रुपियाँ सहयोग गर्नुहुने श्री आरसी अधिकारी र निशा नेपालीज्यूलाई यो सम्मान पत्र प्रकाश सापकोटाज्यू 3,11,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ यसै सञ्जय बराल वसुन्धरा बरालज्यूबाट स्वर्गीय तीन प्रसाद बरालज्यूको स्मृतिमा 51,111 रुपियाँ सहयोग प्राप्त भएको छ सञ्जय बराल 5,500 रुपियाँ सहयोग प्रदान गर्नुहुने पुञ्जानगरमा बस्नुहुने परिवर्तनशील दुई विकास संस्था गर्न सम्भव भरतपुर बिस भीम नगरबाट 27,000 रुपियाँ सहयोग प्राप्त भएको रहेछ यसरी सेक्युरिटी गार्ड सर्भिस सहयोग प्रबन्ध निर्देशक अश्विन गोलीजी हुनुहुन्छ बडी सेक्युरिटी सर्भिस ट्रेनिङका अश्विनजी स्पेसमा उहाँले 1,05,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ नगरपत्र बाबत हामी सम्मान गर्दैछौँ यसरी रायर कार्की हुनुहुन्छ 1,200 रुपियाँ सहयोग प्राप्त भएको छ 1,51,000 नगद 30,220 बराबर यो सहयोग प्राप्त भएको छ र राजधानीको दुई विकास संस्थालाई नगरपत्र ग्रहणका लागि इलेक्ट्रोनिक सहलाई पनि नगरपत्र ग्रहणका लागि अनुरोध गर्दछु यसरी 81,181 सहयोग प्रदान गर्ने भरतपुर बसका सर्भिस पौडेलज्यू यस्तै गीतानगर जेसिसबाट 15,000 रुपियाँ सहयोग प्राप्त भएको छ गीतानगर जेसिसका पदाधिकारीलाई 17,549 रुपियाँ प्राप्त भएको छ अभिनापुर युवा समूहबाट 1,46,549 रुपियाँ सहयोग प्राप्त भएको छ 11,111 रुपियाँ सहयोग प्रदान गर्ने रेसमा चित्रसेन अधिकारी गीता कुवर अधिकारीज्यू यस्तै उज्यालो गरी विकास संस्था तथा उज्यालो बसाउने ती बहादुर मिना न्युरेज्यूबाट 45,556 रुपियाँ सहयोग प्रदान भएको छ ती बहादुर न्युरेज्यूलाई यो कदरपत्र ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दैछु वाई कम्पनीको एउटा मोबाइल यहाँ फेला परेको छ कृपया कसको मोबाइल नम्बर सहित सम्पर्कका लागि अनुरोध गर्दछु र यहाँलाई जानकारी गराउँ कि आज हामी दुईवटा महत्त्वपूर्ण यो स्टेजमा म केही मिनटका लागि पाल्टाबाट डाक्टरसँगका लागि केही शुभ खबर रहेको छ यो सन्देश रहेको छ यो सन्देश प्रभाव बिचमा विभिन्न चाहिँ समस्याहरू आयो र ती समस्याहरूलाई अधिक रहेर अगाडि बढ्न र यो अभियानलाई नसकिएसम्म प्रवासमा बस्ने नेपालीहरू यो अभियानसँग सँगसँगै छन् भन्ने विश्वास दिलाउँदै यो केही रकमहरू विभिन्न देशहरूमा अभियान सञ्चालन गरेर पठाउने काम भएको छ र अब पनि सिंहगाविस नेपाली सङ्घ लगायत छुट्टै सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समिति यिनीहरू विभिन्न कार्यक्रम गरेर यो अभियानलाई सम्पन्न गर्न हामी कतासँग सबै रहने प्रतिबद्धसहित र स्वास्थ्यको कारणले यो समयको कारणले पनि धेरै सम्पर्क गर्न चाहिँ र यही फेरि पनि यो अभियानको सफलताको सम्पन्नसहित भइहाल्छ धन्यवाद भरतपुर महानगरपालिका वार्ड नम्बर 29 किपर 10 किपर बालुवा अहिले रमशाला नगरपालिका वार्ड नम्बर 29 वडा अध्यक्ष मन बहादुर मगरजीको तर्फबाट 10 किपर बालुवा सहितको 10 किपर अहिले रमशाला प्रवेश गर्दैछ हामी हार्दिक आभार व्यक्त गर्दछौँ भरतपुर महानगरपालिका वार्ड नम्बर 29 वडा अध्यक्ष मन बहादुर मगरजीलाई आदर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर बस दूरसञ्चार रोडलाई 30,331 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्दै काठमाडौँमा थिए मेरो काठमाडौँमा पनि अन्य कम्पनीहरू थिए त्यो कम्पनीको कामको सिलसिलामा वहाँ बस्दै गर्दा मलाई आदरणीय दाजु माननीय विजय सुवेदीज्यूले मलाई फोन गर्नुभएको थियो त्यसै क्रममा मलाई आदरणीय दाजु दिनेश कुमार चुकेन्द्रज्यूले फोन गर्नुभएको थियो विजय सुवेदीजीको फोन मैले उठाएँ तर दिनेश दाईको फोनमा मिटिङमा बसेको कारणबाट मैले उठाउन सकिनँ मैले उठाइनँ त्यसै सिलसिलामा हाम्रो आरसी भाइ निशा बहिनीले मलाई पटक पटक फोन गर्दै गर्नुभयो र यस महोत्सवको 5 दिनमा म यस प्राङ्गणमा आएँ
र मलाई त्यसै समयमा मेरो छोरीले के भनिन् भने बुवा त्यत्रो त्यत्रो मान्छे त्यहाँ लागिराख्नु भएको छ, ध्रुव सुन्तलीले आफ्नो सबै काम त्यहाँ गरिराख्नु भएको छ, अरू सबै जनताहरू चितवनमा धार्मिकमय रङ्गशालामय बनिराखेको छ, हामीले केही गर्न सकिँदैन र भनेर उनले सोधिन्। अनि म फेरि अर्को दिनमा यस रङ्गशालामा आएँ। मलाई ती भाइहरूले भन्नुभयो, दाई तपाईँ बोल्नुहोस्, दाई तपाईँ बोल्नुहोस्, तपाईँले जग्गा दान गर्नुपर्छ भनेर मलाई भन्नुभयो। त्यसै सिलसिलामा म उहाँहरूको सचिवालयमा पनि गएँ। आदरणीय संयोजकज्यू माननीय विजय सुवेदीले प्रसङ्ग निकाल्नुभयो, अरू साथीहरूले प्रसङ्ग निकाल्नुभयो। त्यसै समयमा घुरमुस्ती ढोकाबाट नमस्ते गर्दै आउनुभयो, मेरो छेउमा बस्नुभयो। अनि मैले उहाँहरूको अनुहारमा हेर्छु, उहाँहरूले मलाई भन्नु होला दानको लागि, मलाई कुराकानी गर्नु होला र म पनि बोलौँला। अनि म पर्खिराखेँ, अरूहरू कुरा गर्नुभयो तर उहाँहरूले बोल्नु भएन मलाई। फेरि भोलिपल्ट बिहान मलाई फोन गर्नुभयो आरसी भाइले, दाई तपाईँ किन नबोल्नु भएको? मैले भने भाइ मैले त बोल्ने हिम्मतै गरिनँ। फेरि आदरणीय मेयर साहबसँग मेरो कुराकानी भयो र मैले के बुझेको थिएँ भने चितवनमा एउटा आतंक मचिएको छ, अहिले चितवन जानु हुँदैन, हिजोको जस्तै दुङ्गाकालको जस्तै आतंक छ, सबैले सबैलाई चन्दाको लागि प्रेसर गरिराखेका छन्, टोल टोलमा स्कुल स्कुलमा गल्ली गल्लीमा, तर तपाईँ बस्नु होला है भनेर मलाई केही साथीहरूले भन्नुभएको थियो। अनि मैले भने म मर्नुपर्ने कारण केही पनि छैन। अनि त्यही दिनमा जब मलाई माननीय विजय दाईले फोन गर्नुभएको थियो, मैले भने दाई मैले 1,01,001 रुपियाँको चिठी बनाएर मैले एकताको रूपमा छोडेको छु, त्यो चिठी म त्यहाँ पठाउँछु। सायद दाईको अपेक्षा फरक थियो होला, दाई मसँग बोल्न सक्नु भएन। अनि अन्तिममा भन्नुभयो, वामदेवजी हामीले तपाईँसँग अपेक्षा अलि फरक ढङ्गले गरेका थियौँ। भन्नुभयो, दाई देशको परिवेश यस्तै छ, हाम्रो बिजनेस छैन, त्योभन्दा म गर्न सक्दिनँ भने अनि हस् त भनेर अरू काम छ मेरो, अहिले फोन राख्छु भन्नुभयो। मैले त्यहाँभन्दा बढी प्रतिवाद गरिनँ र उहाँले पनि भन्नुभएन। अनि मलाई त्यो रिस उठी जाग्यो। म पनि एउटा सचेत नागरिक हुँ, जिम्मेवार छु, मैले पनि बुझेको छु। हिजो पनि विभिन्न ठाउँमा चन्दाहरू गए, विभिन्न ठाउँमा चन्दाहरू दियो, सकसमा दियो, खुसी भएर दियो, दुःखमा दियो, पीडामा दियो, तर दियो। कतै खानेपानीलाई दियो, कतै रेडक्रसलाई दियो, कतै स्कुललाई दियो, कतै स्कुलको भवन बनाइयो। र मैले सोचेँ, र मेरो फेरि मेयर दिस त हिजो बिहान जम्का भेट भयो। मैले सोचेँ उहाँले तपाईँले चन्दा हाल्नुपर्छ, तपाईँ हाम्रो वडावासी, तपाईँ हाम्रो चितवनवासी, तपाईँ हाम्रो नगरवासी भन्नुहुन्छ होला भनेको, तर उहाँले पनि भन्न सक्नु भएन। तर उहाँले के भन्नुभयो, दाई केही गर्न मिल्ला र भन्नुभयो। अनि मैले ठिक छ, मसँग जग्गा छ, म जग्गा दान गर्न सक्छु भने, र मैले भरतपुर 11 को एउटा 18 दुर जग्गा र रत्नगर नगरपालिकाको 10 नम्बरको 11 मिटरको बाटोमा बिच बाटोमा छ 14.5 दुर जग्गा मैले सो खुसीले दान गरेको। तर मलाई अलिकति पीडा कहाँनिर लाग्यो भने, मेरा मैले दिनेश दाईको नाम लिन चाहिँ, किनकि उहाँ सुरुदेखि उहाँ न त जग्गा व्यवसायी, न त होटल व्यवसायी, न त अन्य कुनै व्यापारी, किनकि उहाँ
रङ्गशाला को अहिले पूर्ण कार्यभार सम्हालेर बस्नु भएको छ, रङ्गशाला मय बनाउनु भएको छ। मैले उहाँलाई केही भनिनँ, अनि अरू साथीहरूसँग एक दुईजनासँग भने मूर्ख यस्तो बेला चन्दा दिने, मलाई झन पीडा लाग्यो दिने, यस्तै बेलामा दिने हो, सबैले दिँदाखेरि त दिनुपर्ने आवश्यकता रहँदैन, अहिले दियो भने पो बल्ल चन्दा हुन्छ त भने मैले सो घोषणाले मैले 1,12,00,000 बराबरको जमिन मैले घोषणा गरेँ। मूल्यमा त्यो अरू 10,00,000 बढी होला, मूल्यमा अरू 10,00,000 घटी होला, त्यो पछि बिक्री गर्दा थाहा हुन्छ। र मैले आदरणीय विजय दाईलाई पनि म अझै भन्दैछु, मेयरज्यूलाई भन्दैछु, धुर्मुस सुन्तललाई भन्दैछु, तपाईँहरू अगाडि बढ्नुहोस् र तपाईँहरूलाई चाहियो भने जग्गा मसँग अझै पनि छ। मैले हिजो सस्तो पैसामा लिएको जग्गाको आज मूल्य बढेको छ, तपाईँहरूको 2 करोड 4 करोड 5 करोडले काम गर्दै गर्दा रङ्गशाला नबन्ने परिवेश आयो भने म जग्गा बेच्न सक्छु, तपाईँ हामी सबै मिलेर जग्गा बेचौँला, मसँग जग्गा छ। तर तपाईँहरूले यसलाई बिचैमा छोड्न अब पाउनुहुन्न, सक्दै सक्नुहुन्न, र हजुर हामी सबैजना मिलेर रङ्गशाला बनाउने, खेल खेलाउने, सँगसँगै अन्तर्राष्ट्रिय स्तरका सिल्डहरू पुरस्कारहरू पनि हामीले जित्ने हो, अन्तर्राष्ट्रिय स्तरका पुरस्कारहरू चितवनमा ल्याउने हो र चितवनबाटै त्यो पुरस्कार पनि बाँड्ने हो। हजुर हामी यसमा निश्चित हुनुपर्ने हुन्छ र मलाई म हाम्रो सीतारामजी आउनु भएको छ, हिजो पनि हाम्रो कुराकानी भएको थियो, यदि कहीँ कदापि कुनै कारणले रोकियो भने मसँग जग्गाको ठुलो भोलुम छ, बेचाउँला, तपाईँहरू नआत्तिनुहोस्, अगाडि बढ्नुहोस् भन्दै म हाम्रो आदरणीय विजय दाईलाई एकपटक फेरि नमन गर्न चाहन्छु। छोटो समयमा उहाँले हाम्रो बागमती प्रदेशलाई रङ्गशालामय बनाइदिनु भयो, घुर्मुस सीताराम कट्टेलजीले, सुन्तलीजीले सम्पूर्ण कलाकारलाई रङ्गशालामय बनाइदिनु भयो र हामी अब चन्दै नदिने है भनेर बसेको मान्छेहरू पनि हामी चन्दा दिन तयार भयौँ, म भएँ, मैले गरेँ, अब तपाईँहरू पनि जो जो छुट्नु भएको छ तपाईँहरू पनि गर्नुपर्ने आवश्यकता छ, आवश्यकता छ, गर्नुहोस्, यो बाध्यता होइन आवश्यकता हो। यदि हामीले गरिएन भने बन्दैन, यो हाम्रो रङ्गशाला हामी आफै बनाउनुपर्छ, कत्रो गर्व छ हेर्नुहोस् त, 5 रुपियाँ दिनुभयो तपाईँको रङ्गशाला, 1 रुपियाँ दिनुभयो तपाईँको रङ्गशाला, 1,00,000 दिनुभयो तपाईँको रङ्गशाला, मैले 1 करोड दिएँ मेरो पनि रङ्गशाला, मनोज राणाजु, इन्द्र बरापज्यू, कलाकार टोली पदम छेत्री, विजय बस्नेत, बलराम खनालज्यू, यस्तै कलाकार प्रकाश पाण्डेज्यू, भान्से दीपक पोखरेलज्यू, व्यवस्थापक विष्णु खनालज्यू, कार्य सचिव जानुका अधिकारीज्यू, कलाकार अभ्यास भट्टज्यू, गायक बिनु थापा, सुरक्षाकर्मी लुमणि प्रसाद दिताल, यस्तै सवारी चालक प्रकाश साईज्यू, र यो टिका यसरी माएको चुनाव प्रदान गरिदिनु र म सबैजनाजीसँगै भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कलाकार टोली र प्राविधिक टोलीलाई सम्मान सहित टिका, फुलप्रसाद, दक्षिणा र माएको चुनाव हामीले यतिबेला प्रदान गर्दैछौँ। म यससँगै केही बेरपछि मात्रै म उपवाचकज्यूहरूलाई आह्वान गर्दैछु, अनुरोध गर्दैछु। म फेरि दोहोऱ्याउँछु, टोली समिति द्वारिका पोखरेलज्यू, पूर्वाञ्चल व्यवस्थापक खगेन्द्र भुयालज्यू, सामाजिक अभियन्ता दुर्पचरण बस्यालज्यू, गायक सन्तोष छेत्रीज्यू, बाँसुरी वादक मिन समालज्यू, तोयनाथ भट्टज्यू, मनोज राणाज्यू, इन्द्र बराम, पदम छेत्री, विजय बस्नेत, बलराम खनाल, कलाकार प्रकाश पाण्डे, भान्से दीपक पोखरेल, व्यवस्थापक विष्णु खनाल, कार्य सचिव जानुका अधिकारी, कलाकार अभ्यास भट्ट, गायक बिरु थापा, सुरक्षाकर्मी कर्मी लुमणि प्रसाद दिताल, सवारी चालक प्रकाश साईज्यू।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणार्थ आयोजित धनधान्याञ्चल महोत्सव 2076को विभागवत समापन कार्यक्रममा हामी रहेका छौँ र यस पश्चात हामी औपचारिक कार्यक्रम समापन समारोहतर्फ लाग्दछौँ। एउटा आदरणीय हाम्रा अतिथिज्यू विशिष्ट अतिथि प्रमुख अतिथिज्यूहरूको उपस्थिति रहिसकेको छ। अबको केही बेरमा नै हामी औपचारिक समापन समारोह सुरुवात गर्नेछौँ। त्यस अगाडि भने यो अनुष्ठानमा विभिन्न रूपले विभिन्न स्थानमा रहेर सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई हामीले सम्मान गरेर राखेका छौँ। यसै गरी कम्प्युटर एसोसिएसन अफ नेपाल चितवन ब्रान्चबाट 2,00,000 रुपियाँ सहयोग प्राप्त भएको छ। हार्दिक आभार व्यक्त गर्दछौँ हामी कम्प्युटर एसोसिएसन अफ नेपाल चितवन ब्रान्चको तर्फबाट 2,00,000 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र म एकपटक फेरि आदरणीय महादानी वामदेव गौरीजीलाई यो पोडियममा केही बेरका लागि माइक पनि हस्तान्तरण गर्दछु। म भाषण गर्न आइरहेको होइन, अनि साथीले यहाँ पढ्ने बेलामा मेरो एउटा कम्पनीको बारेमा पढ्नुभयो, गोल्ड माइन बिजनेस ग्रुप प्रणालीको अध्यक्ष भनेर। म त्यो गोल्ड माइन बिजनेस प्रणालीको अध्यक्षको हैसियतले 1,13,313 रुपियाँ म यो रङ्गशालालाई गोल्ड माइन बिजनेस ग्रुपको तर्फबाट 1,13,313 रुपियाँ दिन चाहन्छु। त्यो गोल्ड माइन बिजनेस ग्रुप भनेको अहिले मार्केटमा ई सेवा आइएमी पे परु पे खल्ती जस्तै एप्स हो। त्यो अब निकट भविष्यमा 10-20 दिनभित्रैमा हामीले गभर्नरज्यूको टाइम मागिरहेका छौँ उद्घाटनको लागि, त्यो आउँदैछ। सायद हजुरहरूलाई पनि त्यसले सेवा दिनेछ र म त्यसको तर्फबाट 1,13,113 रुपियाँ हस्। धेरै धेरै धन्यवाद छ यो थपदानका लागि। उहाँले यो सेवाको विषयमा जानकारी गराइसक्नु भएको छ। यो सेवा तपाईँ पनि प्रयोग गर्न सक्नुहुनेछ किनकि चितवनभित्र तपाईँ नेपाली एप्लिकेसन भएको हुनाले यो तपाईँ आफैलाई पनि फाइदा हुनेछ। यति बेला ग्रिनल्यान्ड पब्लिक स्कुल भरतपुर महानगरपालिका वार्ड नम्बर 12 रहेको छ। अचुर रुपियाँ 1,01,111 रुपियाँ सहयोग प्रदान गर्ने ग्रिनल्यान्ड पब्लिक स्कुलका प्राचार्यज्यूलाई यो कदरपत्र ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु र ग्रिनल्यान्डका अन्य शिक्षक समूहहरू पनि हुनुहुन्छ भने कृपया सँगै आइपुग्न हार्दिक अनुरोध गर्दछु। ग्रिनल्यान्ड पब्लिक स्कुलबाट 1,01,111 रुपियाँ सहयोग प्राप्त भएको छ। म ग्रिनल्यान्ड पब्लिक स्कुलका प्राचार्य र अन्य शिक्षक साथीहरूलाई गौरवपत्र सम्मानका लागि ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यति बेला हामीले आदरणीय कलाकार यस गरी प्राविधिक टोलीलाई टिका प्रसाद ग्रहण गर्दछौँ र अभिक्रममा भने म उपवाचक द्वयलाई यो टिका तथा प्रसाद ग्रहणका लागि संयोजकजूसम्म आइदिनु हुन अनुरोध गर्दछु। उपवाचक द्वय मध्ये उपवाचक ज्योतिष पण्डित आदरणीय मेघनाथ रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपवाचक ज्योतिष पण्डित मेघनाथ रेग्मीज्यू, यस्तै उपवाचक पण्डित बन्धुराज खनालज्यूलाई यो टिका ग्रहणका लागि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपवाचक ज्योतिष पण्डित मेघनाथ रेग्मीज्यू, उपवाचक पण्डित बन्धुराज खनालज्यू, उपवाचक ज्योतिष पण्डित मेघनाथ रेग्मीज्यू, उपवाचक पण्डित बन्धुराज खनालज्यूलाई यो यति बेला संयोजकज्यू र मेयर साहबबाट पाएको छु यसै गरी टिका प्रदान भइराखेको छ। उपवाचक द्वय ज्योतिष पण्डित मेघनाथ रेग्मीज्यू, यस्तै उपवाचक पण्डित बन्धुराज खनालज्यू र हामी हार्दिक आभार व्यक्त गर्दछौँ। एकपटक जोरदार तालीले हाम्रो यो भागवत अनुष्ठानमा 8 दिनसम्म विभिन्न तरिकाले सहयोग गर्नुहुने भर्खरै मात्र हामीले टिको लगाएर उहाँहरूलाई औपचारिक रूपले सम्मान गरेका छौँ, विदाई गरेका छौँ। एकचोटि जोरदार ताली मार्फत हामी यहाँबाट उहाँहरूलाई विदाई गर्नेछौँ औपचारिक रूपमा। धेरै धेरै धन्यवाद छ र
अनुक्रममा हामी औपचारिक समापन समारोहमा गुरुदेवको अभिनन्दन कार्यक्रम यथावत छ नै यो जानकारी यहाँलाई गराउँदछु। र त्यस अगाडि पनि म आदरणीय भिक्षु सागर धम्म ज्यूलाई टिका तथा दक्षिणा प्रदान गरिदिनु न म संयोजक ज्यूलाई अनुरोध गर्दछु। राजकीय बुद्ध विहार लुम्बिनीका प्रमुख भिक्षु आदरणीय भिक्षु सागर धम्मज्यूलाई टिका प्रसाद ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिनु न म संयोजक ज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला हामी राजकीय बुद्ध विहार लुम्बिनीका प्रमुख भिक्षु आदरणीय भिक्षु सागर धम्मज्यूलाई टिका प्रदान गर्दछौँ। र यसै गरी श्रीलङ्कन भिक्षु पानासारा थिरोज्यू पनि हामीसँग हुनुहुन्छ र श्रीलङ्कन भिक्षु आदरणीय पानासारा थिरोज्यूलाई पनि टिका प्रसाद ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।